ओके सर्वप्रथम टच एंड गो ई वालेट चाहिँ डाउनलोड गर्ने अनि गरिसकेपछि त्यसलाई ओपन गर्ने ओपन गरेपछि आफ्नो फोन नम्बर हाल्ने अब यो फोन नम्बरको केसमा कति छ तपाईँलाई 6 नम्बरको कोड आउँछ मेरोमा कोड आइसकेको छैन ओके ओटिपी नम्बर आउँछ अब हाम्रो ओटिपी नम्बर आएको छ 17 61 33 अनि यसपछि आफ्नो पिन नम्बर सेट गर्ने 6 डिजिटको पिन नम्बर सेट गर्ने है अब यो चाहिँ आफैले जुन हाल्दा पनि हुन्छ अब हाम्रो शङ्कर दाईको केसमा चाहिँ कति हाल्नुहुन्छ शङ्कर दाई यसरी आफ्नो पासपोर्ट सेट योर पिनमा आफ्नो 6 नम्बर हाल्ने तल पनि 6 नम्बर हाल्ने त्यसपछि नेक्स्ट गर्ने अनि त्यसपछि सेक्युरिटीको लागि एउटा क्वेसन लेख्नुपर्ने हुन्छ प्लिज सेलेक्ट यर क्वेसन्स भने प्लिज सेलेक्ट गरमा यहाँ थित्ने वाट इज योर फेभरेट मुभी सबभन्दा सजिलो क्वेसन यही छ होइन त्यही भएर यही लेख्ने तपाईँको फेभरेट मुभी कुन छ यसमा भन्दाखेरि चाहिँ शङ्कर दाईको केसमा छ राधे फिल्म लेखिदिउँ न है तपाईँहरूको आफ्नो आफ्नो कुन कुन छ त्यही लेख्नुहोस् है अनि फुल नेम एज पर आइसी पासपोर्ट नम्बर भनेको छ तपाईँको आइसी अथवा पासपोर्टमा तपाईँको फुल नेम के छ त्यो लेख्ने शङ्कर दाई केसमा यो केसमा नेसनलिटी भनेको ठाउँमा आफ्नो देश आफ्नो देश कुन ठाउँको नेपाल होइन नेपाल भनेपछि एन अनि पास आइडी पासपोर्ट टाइप भने पासपोर्ट भयो अनि आफ्नो पासपोर्ट नम्बर कति छ त्यो लेख्ने है इज फेस भेरिफिकेसन भनेको छ यो राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ आफ्नो अघिको पिन नम्बर छ भने पनि नराख्दा पनि हुन्छ है अनि यो लोकेसन चाहिँ इनेबल नाउ गर्ने वाइल ओन्ली युजिङ द एप लेख्ने भइगयो त्यसपछि तपाईँको ई टच एन्ड गो वालेट खुल्छ ओके अनि भोलि पर्सि यसमा टप अप गर्ने अनि त्यसपछि तपाईँले बनाएको ठाउँमा खर्च गर्न मिल्छ साथीहरूलाई बाँड्न पनि मिल्छ है ओके थ्याङ्क यू एकाउन्ट भेरिफाई नगरिन्जेलसम्म चाहिँ तपाईँहरूको 200+ बढीको ट्रान्जेक्सन हुँदैन अनि एकाउन्ट भेरिफाई गर्ने तरिका चाहिँ म तपाईँहरूलाई सिकाउँदैछु है राम्रोसँग हेर्नुहोला पहिला सुरु सेटिङमा जाने अनि त्यसपछि एकाउन्ट भेरिफिकेसन भनेको छ त्यसमा भेरिफाई नाउँमा जाने भेरिफाई नाउँमा गइसकेपछि तपाईँले भेरिफाई एकाउन्ट भन्ने है सुरुमा यसले पासपोर्टको फोटोकपी माग्छ होइन अनि त्यसमा आफ्नो पासपोर्ट अथवा तपाईँको के कसो
टेन टेन टेन।